हजुर साथीहरू, आज हामी विश्वको भूगोलसँग सम्बन्धित 57वटा प्रश्न लिएर तपाईँहरूमाझ आइसकेका छौँ र सबभन्दा पहिला रहेको छ राष्ट्रिय गान नभएको देश भनेको स्विजरल्यान्ड रहेको छ। त्यसै गरी आफ्नो देशको झन्डामा आफ्नो देशको नक्सा अङ्कित गर्ने देश भनेको साई फ्रान्स रहेको छ। त्यसै गरी नेदरल्यान्ड भन्नाले कुन ठाउँलाई चिनिन्छ त उत्तर अमेरिकाको तृणभूमिलाई चिनिन्छ। हजारौँ हात्तीहरूको देश भनेर लाओसलाई चिनिन्छ। सदाबहार सहर भन्नाले कुन सहरलाई चिनिन्छ भने रोमलाई चिनिन्छ। भूमध्य रेखासँग समानान्तर हुने गरी पूर्व पश्चिम खिचिएको काल्पनिक रेखालाई के भनिन्छ? अक्षांश रेखा भनिन्छ। सबैभन्दा लामो अक्षांश रेखा भूमध्य रेखा रहेको छ। त्यसै गरी 180 डिग्री देशान्तर रेखालाई अन्तर्राष्ट्रिय तिथि रेखा भनिन्छ। यो रेखाबाट तिथि मिति निर्धारण हुने भएकोले यो रेखा पार गर्ने बित्तिकै समय र मिति फरक पर्ने भएकाले ग्रिनविच मिन टाइमलाई आधार मानेर अन्तर्राष्ट्रिय समयको निर्धारण सन् 1884 नोभेम्बर 1 मा गरेको हो। भूकम्पको देश भनेर जापानलाई चिनिन्छ भने भूकम्पीय जोखिमको हिसाबले नेपाल विश्वको 11औं स्थानमा रहेको छ। विश्वमा सबैभन्दा धेरै ज्वालामुखी भएको देश इन्डोनेसिया रहेको छ। विश्वको सर्वोच्च स्थानमा रहेको ज्वालामुखी ओजोस डेल सालाडार जुन एन्डिज पर्वतमाला इक्वेडरमा पर्दछ। 0 डिग्री अक्षांश रेखालाई भूमध्य रेखा भनिन्छ। 66.5 डिग्री दक्षिणी अक्षांशलाई कुमेरु भनिन्छ भने विश्वको सबैभन्दा लामो समुद्री किनार भएको देश भनेको क्यानाडा रहेको छ। छिटो दौड्ने जनावर भनेको चितुवा रहेको छ भने विश्वको सबैभन्दा व्यस्त महासागर भनेको आन्ध्र महासागर रहेको छ। छिटो उड्ने किरा भनेको माहुडी रहेको छ भने कुनै दुई स्थान बीचको आपसी फासलालाई दूरी भनिन्छ। 1 डिग्री अक्षांश बराबर 111 किलोमिटर हुन्छ। नदीहरूको उत्पत्ति हुने स्थानलाई नदीको स्रोत, मूल र मुहान भनिन्छ। ढुङ्गा माटो सहित ठुलो हिउँको थुप्रो खस्ने कार्यलाई हिम पहिरो भनिन्छ। समुद्रमा तैरिने ठुला ठुला हिउँका ढिक्काहरूलाई हिममोड भनिन्छ। विश्वको सबैभन्दा गहिरो उपत्यका अरुण उपत्यका जुन नेपालमा अवस्थित रहेको छ। विश्वको सबैभन्दा गहिरो खोज भनेको अन्नपूर्ण र धवलागिरी हिमाल बीच काली गण्डकीको बीचमा रहेको खोज रहेको छ। हरेक 1 डिग्री देशान्तरमा 4 मिनेटको फरक हुन्छ। विश्वलाई कतिवटा समय क्षेत्रमा विभाजन गरिएको छ? 24 वटा। विश्वको सबैभन्दा पुरानो अन्न भनेको भटमास रहेको छ भने विश्वको सबैभन्दा पुरानो अक्षर भनेको शून्य रहेको छ। विश्वको सबैभन्दा पुरानो खेल भनेको पोलो इरानबाट सुरु भएको हो। विश्वको सबैभन्दा व्यस्त विमानस्थल भनेको हार्टफोर्ड ज्याक्स एटलान्टा इन्टरनेसनल एयरपोर्ट अमेरिकामा रहेको छ। विश्वको 5औं ठुलो महादेश भनेको अन्टार्कटिका रहेको छ भने अन्टार्कटिका महादेशमा पुग्ने पहिलो नेपाली भनेको भुवन सिंह विश्वकर्मा रहेको छ। युरोपको कारखाना भन्नाले बेल्जियमलाई चिनिन्छ भने विश्वको 7औं ठुलो सागर भनेको पूर्वी चाइना सागर हेरिङ पोन्ड भन्नाले आन्ध्र महासागरलाई चिनिन्छ। कुमेरु महासागर कुन आकारको रहेको छ त वृत्त आकारको रहेको छ। क्षेत्रफलको हिसाबले विश्वको 4थो ठुलो र गहिरो महादेश भनेर कुमेरु महादेशलाई चिनिन्छ। विश्वको सबैभन्दा उचाइमा रहेको राजधानी भनेको बेल्जियमको लापाज रहेको छ। बेल्जियमको राजधानी लापाज समुद्र सतहदेखि 3658 मिटर उचाइमा अवस्थित रहेको छ। प्रशान्त महासागरले पृथ्वीको कुल क्षेत्रफलको 1/3 भाग अगोटेको छ। प्रशान्त महासागर सुमेरु महासागरभन्दा करिब 11.5 गुणा ठुलो रहेको छ। वर्षेनी 1 इन्चका दरले खुम्चुँदै गएको महासागर भनेको प्रशान्त महासागर रहेको छ। पृथ्वीको धरातल खुम्चिने र फैलिने क्रममा
यो खुम्ची रहेको छ। विश्वको सबैभन्दा बढी कफी उत्पादन गर्ने देश स्विजरल्यान्ड रहेको छ भने विश्वको सबैभन्दा बढी चिया उत्पादन गर्ने देश बेलायत रहेको छ। विश्वको सबैभन्दा बढी वृक्षारोपण गर्ने देश चीन। दक्षिण अमेरिका महादेशको उत्तरी दक्षिणी लम्बाइ करिब 7,442 किलोमिटर रहेको छ। दक्षिणी अमेरिका महादेश र अन्टार्कटिका महादेशलाई डेक नहरले जोडेको छ। विश्वको सबैभन्दा ठुलो नुन ताल भने सलार डे युनिक दक्षिण अमेरिका महादेशमा अवस्थित रहेको छ। विश्वको सबैभन्दा बढी जलस्रोत उत्पादन ब्राजिलमा रहेको छ भने एसिया महादेशको पूर्वमा प्रशान्त महासागर रहेको छ र पश्चिममा महादेश रहेको छ, यो युरोप महादेश रहेको छ। एसिया महादेशको उत्तरी र दक्षिण चौडाइ 8,600 किलोमिटर रहेको छ। विश्वको सबैभन्दा ठुलो प्रायद्वीप भनेको अरेबियन प्रायद्वीप रहेको छ। अन्टार्कटिका महादेशको वरिपरि फैलिएको महासागर भनेको कुमेरु रहेको छ भने दक्षिणी ध्रुवीय महासागर भन्नाले कुमेरु महासागरलाई चिनिन्छ। भौगोलिक आधारमा उच्च समथलीय महादेश भन्नाले अफ्रिका महादेशलाई